नमस्कार साथीहरू। आज मैले एलएलबी फर्स्ट इयरको आउन लागेको एक्जामलाई मध्यनजर गरेर विधिशास्त्रको युनिट 2 बाट इम्पोर्टेन्ट क्वेसनहरूको नोट यहाँहरू समक्ष राख्न गइरहेको छु। यो जुरिस्प्रुडेन्सको सेकेन्ड युनिटमा यहाँहरूले विधिशास्त्र वा कानुनका सम्प्रदायहरू भन्ने टपिक्स पढ्नुपर्ने हुन्छ। त्यहाँ हामीले चाहिँ कानुनका विभिन्न 6वटा सम्प्रदायहरू पढ्नुपर्ने हुन्छ। त्यही 6वटा सम्प्रदायहरूको बारेमा मैले यहाँलाई यहाँ संक्षिप्त नोट राख्न गइरहेको छु। यो नोट यहाँ पीडीएफ फर्मेट भएको कारणले यहाँहरूले स्वयं यहाँ स्क्रिनमा आफै पनि पढ्न सक्नुहुनेछ। पहिलो क्वेसन रहेको छ, वाट इज नेचुरल स्कुल अफ ल? है, प्राकृतिक कानुनको सम्प्रदाय भने के हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। प्राकृतिक कानुनको सम्प्रदाय नै यो सम्प्रदायमध्ये सबैभन्दा पुरानो हो, किनभने यो प्राकृतिक कानुनको सम्प्रदाय चाहिँ यो ग्रिसबाट, प्राचीन ग्रिसबाट नै चाहिँ उद्गम भएको हो भन्ने मान्यता रहेको छ। है, अब म यहाँ नोट चाहिँ यहाँहरूलाई म सरस्वती पढेर सुनाउँछु। प्राकृतिक कानुनको सम्प्रदाय प्राचीन कालदेखि नै विभिन्न कानुनहरूद्वारा कानुनको सार्थकतालाई पुष्टि गर्ने क्रममा समाजमा न्याय स्थापना गर्नका लागि कानुनको अपरिहार्य भूमिका रहने हुनाले आआफ्नो धारणा अभिव्यक्ति गर्दै आएको पाइन्छ। यस सम्बन्धी एक अवधारणा प्राकृतिक कानुन सम्बन्धी सम्प्रदाय नेचुरल ल अफ स्कुल पनि हो। यसलाई कतिपय कानुनविदहरूले प्राकृतिक कानुनको सिद्धान्त नेचुरल ल थ्योरी भनेर पनि नामाकरण गरेको पाइन्छ। यस सम्प्रदायको थालनी प्राचीन युनानी सभ्यता ग्रिककालीन सभ्यतासँग जोडिएको हुनाले यस सम्प्रदायले मानव सभ्यताकै झन्डै 2500 वर्ष पार गरिसकेको स्पष्ट हुन्छ। अघि नै मैले यहाँहरूले भनिसकेको छु, यो सम्प्रदायहरूमध्ये सबैभन्दा पुरानो भनेको यही प्राकृतिकवादी सम्प्रदाय है, नेचुरल स्कुल अफ ल। किनभने यो चाहिँ 2500 वर्ष अगाडि भनेको यो प्राचीन ग्रिक सभ्यतासँग जोडिएको छ है, यसको यो चाहिँ उत्पादन चाहिँ यो सम्प्रदायको। यस पृष्ठभूमिमा भन्नुपर्दा विधिशास्त्रको इतिहास प्राकृतिक कानुनको सम्प्रदायबाट भएको हो भन्न सकिन्छ है। यसको पृष्ठभूमि चाहिँ यो कहाँबाट, प्राचीन ग्रिकबाट भएको हो भन्न सकिन्छ। यस सम्प्रदायले आफ्नो विकासका क्रममा अनेक विचार, धारणा एवं दृष्टिकोणलाई आत्मसात गरी आफ्नो काँचुली फेर्दै आएको छ है। यो प्राकृतिकवादी सम्प्रदाय चाहिँ तपाईँको यो ग्रिककालीनदेखि लिएर अहिले पनि प्राकृतिकवादी चाहिँ तपाईँको यो सिद्धान्त मान्नेहरू छन् है, अहिले पनि छन् है। यस सम्प्रदायका अनुयायीहरूको विचारमा कानुन भनेको प्रकृति, यहाँ एकदम यहाँ इम्पोर्टेन्ट छ। यस सम्प्रदायका अनुयायीका विचारमा कानुन भनेको प्रकृति, नेचर, तर्क, रिजन, अदृश्य शक्ति, ईश्वरीय देन वा नैतिकतामा आधारित नियमहरूको सङ्ग्रह हो। फेरि म यहाँहरूलाई एकचोटि यहाँ हेर्नुहोस् त, यस सम्प्रदायको विचारमा कानुन भनेको के रहेछ? एउटा प्रकृति रहेछ, एउटा तर्क रिजन रहेछ, अर्को अदृश्य शक्ति, अनि अर्को ईश्वरीय देन वा नैतिकतामा आधारित नियमहरूको सङ्ग्रह नै कानुन हो भनेर चाहिँ यिनीहरूको विचारमा सांसारिक वास्तविकता सञ्चालन गर्नको लागि नैतिक नियमहरू वा सिद्धान्तहरू निर्माण भएको हुन्छन्, जुन प्राकृतिक तर्कमा आधारित रहेको हुन्छन्। मानिसलाई लागू हुने नियमहरू त्यस बेला मात्र सही अर्थमा कानुन हुन सक्दछन् जब तिनले सांसारिक वास्तविकता सञ्चालन गर्न बनेका नैतिक नियम वा सिद्धान्तसँग मेल खान पुग्छन् है। यिनीहरूको चाहिँ प्रायः प्राकृतिकवादी सिद्धान्तहरूमा चाहिँ नैतिकतालाई एकदम दिन्छ है, प्राथमिकता दिन्छ। नैतिक नियम वा सिद्धान्तसँग मेल नखाने अर्थात् नैतिक नियम वा सिद्धान्त विपरीत हुने गरी मानवले आफ्नो लागि बनाएको मानव निर्मित कानुनहरू सही अर्थमा कानुन होइनन् भन्ने धारणा नै यस सम्प्रदायको मौलिक धारणा हो है। यो चाहिँ अरू धारणाहरूभन्दा भिन्नै रहेछ, किनभने अरू धारणाले के भन्छ, मानिसले बनाएको कानुन नै कानुन हो भन्छ। तर यिनीहरूले के भन्छ भन्दाखेरि मानिसले बनाएको चाहिँ कानुनी सङ्ग्रहहरू चाहिँ कानुन होइनन् भनेर यिनीहरूले भन्छन् है। मानव निर्मित कानुन, मेनमेड ल आफै कहिल्यै पनि पूर्ण हुन सक्दैनन् भन्ने कुरा प्राचीन कालदेखि नै कानुनहरूको क्षेत्रमा स्थापित तथ्य भएको हुनाले कानुनविदहरूद्वारा प्राकृतिक कानुनको माध्यमबाट त्यस्तो कानुनको खोजी गर्ने काम गरिएको हो जो आदर्श आइडियल होस् तथा परिष्कृत एब्सोल्युट होस्। यद्यपि कुनै पनि युगमा प्राकृतिक कानुनको सर्वमान्य र पूर्ण परिभाषा भएको भने पाइँदैन। यस तथ्यलाई प्रसिद्ध कानुनविद फ्राडम्यानले प्राकृतिक कानुनको इतिहास मानिसद्वारा शुद्ध र परिष्कृत न्यायको खोजी र त्यसको असफलताको कथा हो भनेर त्यसको अपूर्णतालाई र यसले स्थापना गर्न खोजेको प्राकृतिक कानुन परिष्कृत कानुनका रूपमा स्थापित भएको नपाइनाले यसको परिभाषा र मान्यता विविधता भएको पाइन्छ। प्राकृतिक कानुनका अनेकौं सिद्धान्तहरू
मान्यतालाई दर्शाउन खोजेको देखिन्छ। प्राकृतिक कानुन के हो, यसले के कस्तो क्षेत्र ओगटेको हुन्छ तथा यसको प्रकृति कस्तो हुन्छ भन्ने कुराको अनुसन्धान गर्ने प्रयत्न गर्दा गर्दै समय काल अनुसारका छुट्टा छुट्टै सिद्धान्तहरू परिमार्जन हुन आएका छन्। यसैले विभिन्न समयमा यसलाई कुन स्वरूपमा वा मान्यतामा स्वीकारिएको हुन्छ भन्ने निर्क्योल विधिशास्त्रीहरू पुगेको हामी पाउँछौँ। त्यसैले प्राकृतिक कानुनलाई देवताबाट निश्चित भएको भनेका छन् भने कसैले यसलाई विवेकको उपज भनेका छन्, कसैले यसलाई अलिखित कानुनको सङ्ग्रह भनेका छन् भने कसैले विश्वव्यापी कानुन युनिभर्सल ल भनेका पनि हामी पाउँछौँ है। यसलाई जुन नाम दिए पनि जुन नाम उल्लेख भएको भए तापनि यसको विकास प्राचीन ग्रिसमा सोफिस्टहरूको समयदेखि नै भएको हो भन्ने कुरामा कुनै विवाद छैन। उनीहरूको मत अनुसार ईश्वरले मानिसका लागि दिएको आदेश नै प्राकृतिक कानुन हो। यद्यपि प्राकृतिक कानुनको स्पष्ट परिभाषा उनीहरूबाट भएको थिएन है भन्ने चाहिँ। यो चाहिँ प्राचीन ग्रिकमा चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ कानुन भने के हो, प्राकृतिक कानुन भने के, ईश्वरले चाहिँ मानिसहरूलाई दिएको आदेश नै प्राकृतिक कानुन हो भन्थे है यो प्राचीन ग्रिसमा। अब अरस्तु एरिस्टोटलको के भन्दो रहेछ हेरौँ। एरिस्टोटलको मतमा मानिस ईश्वरको सृष्टि भएको र मानिस विवेकशील प्राणी भएकोले प्राकृतिक सृष्टिकर्ता ईश्वर हो। अत ईश्वरीय नियम डिभाइन रुल नै प्रकृति हो। यो एरिस्टोटलले चाहिँ ईश्वरीय नियम डिभाइन रुल नै प्राकृतिक कानुन हो भनेको छ। त्यसै गरी प्राकृतिक कानुन मनुष्यले बनाएको होइन, मानिसले यसलाई परिपालन मात्र गर्दछ। तसर्थ मानिसमाथि निर्भर नहुने हुनाले यसलाई ईश्वरीय इच्छाबाट निश्चित शाश्वत इटर्नल ल पनि भनिन्छ। मानव निर्मित कानुनका पछाडि अनुशास्ति सेन्सेसन हुन्छ, तर प्राकृतिक कानुनका पछाडि अनुशास्ति हुँदैन। तापनि नैतिक कारणले मानिसले यसलाई पालना गर्दछन्। त्यसैले यसलाई नैतिक कानुन मोरल लको नामबाट पनि जान्ने गरिन्छ है। यो चाहिँ मोरल ल नै हो प्राय प्राकृतिक कानुन भनेको। अब सिसेरोको मतमा के भन्दैछ, सिसेरोको मतमा प्राकृतिक कानुन भनेको विवेक हो। यसले विवेक भनेको छ जुन विवेक मानिसको बौद्धिक चेतनाको रूपमा रहेको हुन्छ, त्यसैका आधारमा विश्व ब्रह्माण्डको सञ्चालन हुने गर्दछ। त्यसैले यसका नियमित रूपले प्राकृतिक कानुनमा विश्वव्यापी कानुनको स्वरूप रहेको कुरा स्पष्ट गर्दछ। प्राकृतिक कानुनलाई विभिन्न समयमा विभिन्न मानिसहरूद्वारा धेरै स्वरूपमा अर्थ्याइएको कुरा प्रसिद्ध कानुनविद डायसले अभिव्यक्त गरेका छन्। प्राकृतिक कानुनको सम्प्रदायमा विभिन्न अवधारणा, तर्क र मान्यताहरूको सम्बन्धमा धेरैजनाले माथापच्चिस गरेको हामी पाउँछौँ। यस सम्बन्धी सम्पूर्ण मान्यता र सिद्धान्तलाई विस्तृत रूपमा उल्लेख गर्नु यहाँ असम्भव प्राय भएकोले यसको क्रमगत र संक्षिप्त अध्ययन गर्न निम्नलिखित क्रमलाई आधार मानी अध्ययन गर्न सक्छौँ है। यहाँ मैले प्राकृतिक कानुनको यहाँ चाहिँ विभिन्न विकास क्रमहरू मैले यहाँ लेखेको छु, जुन चाहिँ निम्न रहेको छ। एउटा ग्रिक कालमा पनि तपाईँ प्राकृतिक कानुन त ग्रिक कालमै तपाईँको स्थापित भएको। त्यस कारण रोमनकालीन प्राकृतिक कानुन कस्तो थियो त्यो सम्बन्धी, क्रिस्चियन काल, अनि त्यस पछाडि मध्ययुगीन काल र आधुनिक काल है। यो 5 खण्डमा डिभाइड गरेको छ प्राकृतिक कानुनलाई। ग्रिक काल, रोमन काल, क्रिस्चियन काल, मध्ययुगीन काल र आधुनिक काल है। अब सर्वप्रथम ग्रिक कालमा लागौँ है। ग्रिक कालमा प्राकृतिक कानुन कस्तो थियो अब हेरौँ। ग्रिक पिरियड। प्राकृतिक कानुन सम्प्रदायको संस्थापकका रूपमा प्राचीन दार्शनिक ग्रिक हिराक्लिटसलाई लिन सकिन्छ है। यो चाहिँ तपाईँको सम्प्रदायको संस्थापक है। यो नेचुरल लको चाहिँ संस्थापक चाहिँ हिराक्लिटसलाई लिन सकिन्छ। उनको विचारमा प्रकृति भनेको चिज वस्तुको थुप्रो मात्र होइन, प्रकृति र वस्तु बीचका क्रमगत व्यवस्था, अर्डर र अन्तर सम्बन्ध हुन्छ। उनको विचार अनुरूप जसरी प्रकृतिको निश्चित क्रमबद्ध हुन्छ, त्यसै गरी मानिसले पनि प्राकृतिक नियमलाई अवलम्बन गरी मानव समाजमा निश्चित व्यवस्था, अर्डर कायम गर्नुपर्दछ र यही व्यवस्थाको अर्को नाम नै प्राकृतिक कानुन हो। उनले मानिस र मानवीय गतिविधिका विचारमा सम्बद्ध सूत्रका रूपमा विवेक रहेको हुन्छ र यही विवेक नै प्रकृति हो भन्ने विचार अभिव्यक्ति गरेका छन्। यसरी विवेकद्वारा नै जे गर्नुपर्दछ भनेर निर्धारित गरिन्छ त्यो नै प्राकृतिक कानुन हो भन्ने उनले भन्दछन् है। उनले यो विवेककै कुरो गरेको छ यहाँ ग्रिक कालमा पनि। अब हिराक्लिटसको उपयुक्त अभिव्यक्ति पश्चात प्राकृतिक कानुनलाई अध्ययन अनुसन्धान गरी अभिव्यक्ति दिने क्रममा सोक्रेटस
होइन। सोक्रेट्स अनि प्लेटो, अरस्तु, एरिस्टोटल र जिनो जस्ता महान ग्रिक दार्शनिकले पनि गरेको पाइन्छ। प्लेटोको भनाइमा प्रत्येक मानिसलाई मानवीय एकता, संरक्षण वा सुरक्षाका लागि कुनै अलौकिक शक्तिले पर्याप्त न्यायिक सुझबुझ प्रदान गरेको हुन्छ, जो मानवीय विवेकका रूपमा रहेको हुन्छ। मानिस अन्तर्निहित रहने यही सुझबुझ अर्थात् विवेकबाट निश्चित कुरा नै प्राकृतिक कानुन हो भनेको छ नै। अब त्यसै गरी रोमन कालीनमा हेरौँ। ग्रिक कालमा प्राकृतिक कानुनका सम्बन्धमा विकास भएको धारणालाई अनुसरण गर्दै रोमनहरूले बढी व्यवहारवादी भएर प्राकृतिक कानुनलाई परिमार्जन गर्न थाले। प्राकृतिक कानुनसँग नैतिक आधार र विश्वव्यापी स्वरूप रहेको हुन्छ भन्ने जस्ता मान्यताहरू स्थापित गर्दै उनीहरूले तत्कालीन रोमको कानुनलाई 3 भागमा विभाजन गरेको छ है। रोमनहरूले चाहिँ यो प्राकृतिक कानुन 3 भागमा विभाजन गरेको छ। तिनीहरू एउटा नागरिक कानुन है, जस सिभिलिया भन्छ है, त्यसै गरी राष्ट्रिय कानुन बनेको छ, अनि अर्को प्राकृतिक कानुन। 3 भागमै तपाईँहरूले पछि हेर्ने नागरिक कानुन, राष्ट्रिय कानुन र प्राकृतिक कानुन। रोमन कानुनविदहरूले प्राकृतिक कानुनलाई व्यवहारवादी दृष्टिकोणबाट प्रयोग गर्न थालनी गर्दा उनीहरूको सामुन्ने विशाल रोममा कसरी कानुनलाई सही ढङ्गले कार्यान्वयन गर्ने भन्ने समस्या देखियो। यो समस्यालाई समाधान गर्न नै उनीहरूले उपरोक्त 3 प्रकारका कानुनलाई उल्लेख गरेका हुन् भने चाहिँ यो विशाल रोममा चाहिँ अब एकैचोटि यो एउटै खालको कानुन लागू गर्नु चाहिँ सम्भव नभएको कारणले यिनीहरूले कानुनलाई चाहिँ 3 भागमा विभाजन गरेर लागू गरेको छ है। नागरिक कानुन हेरौँ। नागरिक कानुन कुन लागू हुँदछ? नागरिक कानुन रोमका नागरिकहरूका लागि मात्र लागू हुन्थ्यो भने राष्ट्रिय कानुन नागरिक कानुनभन्दा व्यापक र बृहत भएकोले यो रोमन नागरिक लगायत रोममा बस्ने अन्य विदेशीहरूलाई पनि समान ढङ्गले लागू हुन्थ्यो। प्राकृतिक कानुन, जसलाई अदालतद्वारा कार्यान्वयन गर्न त सकिँदैन थियो, तर यसले नागरिक कानुन र राष्ट्रिय कानुनलाई स्थापित तथा विकसित गराउन महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। प्राकृतिक कानुनलाई नै आधार मानेर रोममा अन्य 2 प्रकारका कानुनको विकास गराइएको हो। कालान्तरमा रोममा राष्ट्रिय कानुन र नागरिक कानुनलाई एकै स्वरूप कायम गरियो। अब हेरौँ क्रिस्चियन कालमा। क्रिस्चियन कालमा पनि त नेचुरल ल थियो। रोमन काल पश्चात प्राचीन सभ्यताको समाप्ति भएको मानिन्छ। प्राचीन कालको समाप्तिपछि नयाँ सभ्यताको सुरुवात कालभन्दा अगाडि अर्थात् मध्ययुगको पदार्पण हुनुभन्दा पछाडिको काललाई अँध्यारो काल, डार्क एज पनि भनिन्छ। एम्ब्रोज, एक्विनस अगस्टाइन तथा ग्रेगरी जस्ता पादरीहरूले यस कालमा प्राकृतिक कानुनको आदर्शलाई जीवित राखेको पाइन्छ। यस युगका प्रवर्तक रूपमा पादरी अगस्टाइन मानिन्छ। उनले प्राकृतिक कानुनलाई नै भौतिक वास्तविकताबाट छुट्याई आध्यात्मिक वा धार्मिक एकताको रूपमा विकास गरे। उनले प्राकृतिक कानुनलाई स्वर्ग र पृथ्वीसँग जोड्ने माध्यम बनाए। प्राकृतिक कानुन भनेको ईश्वरको इच्छा, विल अफ गड हो, जो मानिसलाई आज्ञाका रूपमा प्राप्त भएको हुन्छ भन्ने कुरा स्थापित गर्यो। दैवी कानुन, ल अफ गडसँग विपरीत हुने मानव निर्मित कानुन, पोजिटिभ ल, सही अर्थमा कानुन नै होइन भन्ने जस्ता मान्यताहरू स्थापित भए। यो क्रिस्चियन कालमा पनि यो पोजिटिभ ललाई चाहिँ कानुन मान्दैन थियो है। यही भगवानले बनाएको कानुन होइन, दैवी कानुन होइन, गड मेड ललाई नै उनीहरूले चाहिँ के छ कानुन मान्थ्यो है। यसरी मानव निर्मित कानुन दैवीय कानुनसँग मेल खानुपर्छ र दैवीय कानुन सर्वोपरि हुन्छ भन्ने धारणा विकासका साथसाथै चर्चको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि स्थापित गर्यो। चर्च दैवी कानुनको सही व्याख्याकार हो र चर्चले राज्यलाई नियन्त्रित गर्न सक्दछ भन्ने धारणा विकसित भयो है। यो क्रिस्चियन कालीन भयो। यहाँ पनि रहेछ समष्टिगत रूपमा भन्ने हो भने यस कालमा मानिसको विवेक तथा चेतनालाई प्राकृतिक कानुनको स्वरूपमा स्वीकारिएको भए तापनि विवेकलाई धार्मिक दृष्टिकोणबाट व्याख्या गरिनु पर्दछ भन्ने मान्यता स्थापित गरियो। साथै प्रकृतिलाई भौतिक जगतबाट अलग पारी दैविक जगतको अंशको रूपमा स्वीकार गरियो। अब मध्यकालीन हेरौँ। मध्यकालमा मेडिभल पिरियड, प्राकृतिक कानुन सम्प्रदायले मध्ययुगमा आएर झन् महत्त्वपूर्ण स्थान ग्रहण गर्यो। त्यसताका क्रिस्चियन चर्चका पादरीहरूले प्राकृतिक कानुनलाई 2वटा आधारमा विवेचना गरेको पाइन्छ। उनीहरूले 2वटा आधारमा विवेचना गरेछन् मध्यकालीन युगमा। ईश्वरद्वारा प्रदत्त एकता अर्थात् एक मत, एक चर्च र एक साम्राज्यको आधारमा। अर्को भनेको विश्व एकतासँग सम्बद्ध कानुन, ईश्वरीय कानुनको सर्वोपरिता। अब त्यसै गरी आधुनिक कालमा है। अब आधुनिक कालमा चाहिँ कस्तो रहेछ त प्राकृतिक कानुन हेरौँ।
युरोपको पुनर्जागरण रिनेसाले ल्याएको आध्यात्मिक, सामाजिक, राजनीतिक र आर्थिक परिवर्तनसँगै प्राकृतिक कानुनको आधुनिक कालको थालनी हुन्छ। यस कालमा मानिस प्रकृतिको भाग हो भन्ने धारणा परिवर्तन आयो। मानिसलाई आफै साध्य र ज्ञानको भोक र आफ्नो शक्तिको लागि जागरुक प्राणीको रूपमा स्वीकार्दै व्यक्तिको व्यक्तित्व स्वतन्त्रता माग गर्दै निरङ्कुश एवं स्वेच्छाचारी शासकहरूका विरुद्धमा सङ्घर्ष हुन थाल्यो। त्यस्ताका वैयक्तिक स्वतन्त्रताको व्यवस्था र संरक्षणको माग दाबीलाई समर्थन गराउन प्राकृतिक कानुनका सिद्धान्तलाई विवेचना गर्न थालियो र प्राकृतिक कानुनलाई दैवीय नियमको अतिरिक्त विवेकपूर्ण ढङ्गबाट तर्क दिएको कुरा हो भने नयाँ व्याख्याहरू दिन थालियो। 16औं शताब्दीदेखि 18औं शताब्दीको अन्तसम्म प्राकृतिक कानुनको परम्परागत धारणामा व्यापक परिवर्तन देखा पर्दछ। यस अवधिमा ईश्वरको सर्वोपरिता, ईश्वरको आदेश नै कानुन हो भन्ने तथा प्राकृतिक कानुन वास्तविक कानुनभन्दा उच्च कोटिको हुन नसक्ने र विश्वव्यापी रूपमा एकरूपताको कानुन हुन नसक्ने जस्ता धारणाहरू विकसित भई प्राकृतिक कानुनलाई वास्तविक आधारमा परिमार्जित गर्ने र व्याख्या गर्ने प्रयास भएको पाइन्छ है यो आधुनिक कालमा। अब 19औं शताब्दीमा के भएछ? 19औं शताब्दीको प्रारम्भमा सुरु भएको विश्वयुद्ध, वामपन्थी एवं दक्षिणपन्थी विचारधाराहरू, औपनिवेशिक प्रवृत्ति, नैतिक ह्रास, व्यक्तिवादको चरम अवस्थाले गर्दा सिर्जित अष्टव्यवस्थालाई अन्त्य गरी सामाजिक सुव्यवस्था, भातृत्व तथा विश्व शान्ति स्थापना गराउनको लागि व्यापकतामा आधारित नैतिक धारणाको खोजी र आदर्शवादी सिद्धान्तहरू विकास गर्नुपर्ने भएकोले प्राकृतिक कानुनको नयाँ व्याख्या र विवेचना गर्न थालियो। यस युगमा प्राकृतिक कानुनलाई विवेकवाद, रेसनलिजमका अगाडि ल्याई राज्यको उत्पत्ति तथा वैयक्तिक स्वतन्त्रता र स्वाधीनताको औचित्य पुष्टि गर्न आधार बनाइयो। आधुनिक कालको प्रमुख विशेषता यस कालका राजनीतिक चिन्तक हब्स, लक तथा रूसो जस्ता विद्वानहरूको मतमा राज्य स्थापनाको आधार सामाजिक सम्झौता, सोसियल कन्ट्र्याक्ट हो भन्ने सिद्धान्त प्रतिपादित भएको छ, जसको आधार तथा तार्किकता प्राकृतिक कानुन हो भन्ने कुरा पुष्टि भएको छ। यस अर्थमा भन्ने हो भने यस कालमा राज्यको सार्वभौमिकताको पुष्टि गर्न सामाजिक सम्झौताको सिद्धान्त महत्त्वपूर्ण सिद्धान्त रूपमा अगाडि आएको हो। यो भयो नेचुरल स्कुल अफ ल। अब अर्को रहेको छ ऐतिहासिक सम्प्रदाय, हिस्टोरिकल स्कुल अफ ल है। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो पनि टियुमा निरन्तर सोधिरहेको छ। यो सोधेकै क्वेसन मैले यहाँ गरेर ल्याएको छु। वाट इज हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्स? डिस्कस द कन्ट्रिब्युसन अफ सेभेग्नी एन्ड हेर्नी माइन भनेको छ है। यो दुईजनाको कन्ट्रिब्युसन भनेको कस्तो रहेछ हेरौँ। सर्वप्रथम चाहिँ हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्स भनेको के हो है? ऐतिहासिक सम्प्रदाय भनेको के हो? यो कहिले विकास भयो? यो सम्बन्धी मैले यहाँ सर्टकटमा लेखेको छु। यो सम्प्रदाय, यो ऐतिहासिक विकासक्रम कहिले थालनी भएछ हेरौँ सुरुमा है। हिस्टोरिकल स्कुल अफ ल, यहाँहरूले यो PDF फर्मेटमा भएकोले आफै पनि स्टडी गर्नु सक्नुहुन्छ यहाँ हेर्दै है स्क्रिनमा। यो सम्प्रदायको थालनी एवं विकास 18औं शताब्दीका जर्मन कानुनविदहरूद्वारा भएको हो है। यो हिस्टोरिकल स्कुल अफ ललाई चाहिँ यो जर्मन स्कुल अफ ल पनि भनिन्छ, किनभने यो यसको विकास सबै चाहिँ जर्मनीबाट भएको है। यस सम्प्रदायको थालनी एवं विकास 18औं शताब्दीका जर्मन कानुनविदद्वारा भएको हो। यो सम्प्रदायको मुख्य धारणा के हो भने कानुन न आदर्श हो न सार्वभौम सत्ताको आज्ञा नै हो है। यिनीहरूले के भन्छ हेर्नु त, कानुन भनेको न आदर्श हो है। आदर्श भने थाहा छ नि तपाईँले, यो नेचुरल स्कुल अफ ल अर्थात् सार्वभौम सत्ताको आज्ञा नै। यिनीहरूले यो मान्दैन है। यो त समाजमा रहेका मानिसहरूको भावना, स्पिरिट अफ पिपल हो र सामाजिक जीवनबाटै विकास भएको समाजको उपज हो भन्छ है। हिस्टोरिकल स्कुल अफ लले जहिले पनि कानुन भने के हो त, यो चाहिँ के भन्छ, समाजबाट विकास भएको हो भन्छ है। त्यसकारण यिनीहरूले प्रोडक्ट अफ सोसाइटी भन्छ है। कानुन भनेको ल इज अ प्रोडक्ट अफ सोसाइटी भन्छ है यिनीहरूले यो हिस्टोरिकल स्कुल अफ ल। जसरी भाषा समयको अन्तरालमा समाजमा विकसित एवं परिमार्जित हुन्छ, त्यसै रूपमा कानुन पनि समाजको विकास र परिवर्तनको आधारमा विकसित र परिमार्जित हुँदै जाने सामाजिक तत्त्व हो। समाजका सामाजिक, आर्थिक, राजनीतिक जस्ता ऐतिहासिक तत्त्वहरूको विश्लेषणबाट कानुनको विकास, निर्माण र यसबारेको यथार्थताको अध्ययन गर्न सकिन्छ भन्ने यस सम्प्रदायको प्रमुख धारणा हो। ऐतिहासिक सम्प्रदायलाई
प्रवर्धन र परिमार्जन गर्ने क्रममा जर्मनहरूको महत्त्वपूर्ण योगदान भएकोले यो सम्प्रदायलाई विधिशास्त्रको जर्मन सम्प्रदाय, जर्मन स्कुल पनि भनिन्छ है। अब मेयनको भनाइअनुसार है, भनाइमा हेरौँ त मेयनले के भने रहेछ। मेयनको भनाइमा मन्टेस्क्यू पहिला कानुनविद हुन् जसले कानुनको ऐतिहासिक पद्धति हिस्टोरिकल मेथडलाई अगाडि बढाए है। मेयनको भनाइमा चाहिँ को रहेछ, मन्टेस्क्यू पहिला कानुनविद हुन् अरे जसले चाहिँ कानुनको ऐतिहासिक पद्धति हिस्टोरिकल मेथडलाई अगाडि बढाए। उनले विभिन्न संस्था तथा समाजको अध्ययन अनुसन्धान गरेर कानुन स्वरूप भई प्राकृतिक तथा सामाजिक तथ्यसँग आबद्ध रहेको हुन्छ भनी बताएको पाइन्छ। उनको निष्कर्षलाई उनकै शब्दमा भन्नुपर्दा कानुन सामाजिक परिवेश, स्थानीय अवस्था, घटनाहरू तथा सोचहरूको परिस्थितिबाट सिर्जित हुन्छ। ल आर क्रिएसन अफ क्लाइमेट, लोकल सिचुएसन, एक्सिडेन्ट अर इम्पोस्टर भनेको छ है। यो चाहिँ मेयनले। अब कानुनविद ह्युगोले के भनेको छ हेर्नु। कानुनविद ह्युगोको भनाइलाई हेर्ने हो भने समाजमा जसरी भाषा तथा मानवीय विचारहरूको आपसे आप क्रमश विकास भएको हुन्छ, कानुनको विकास पनि त्यसरी नै हुन्छ भनेर चाहिँ यसले पनि के हुन्छ है। जसरी चाहिँ अब के हुन्छ भनेदेखि भाषा तथा मानवीय आचारहरूको आपसे आप कसरी समाजमा विकास हुन्छ होइन, क्रमशः विकास भएको हुन्छ, कानुनको विकास पनि त्यसरी हुन्छ भनेर चाहिँ। त्यसै गरी कानुनविद ब्रुकको भनाइमा कानुन क्रमिक तथा जैविक प्रक्रिया, अर्ग्यानिक प्रोसेसबाट परिमार्जित भएको हुन्छ, त्यसैले यसको अध्ययन ऐतिहासिक पृष्ठभूमिमा गरिनु पर्दछ भन्ने रहेको छ है। अब हेरौँ कार्ल भान सेभेग्नी है। अब यसको इम्पोर्टेन्स के थियो भनेर माथि क्वेसन सोधेको थियो हेर्नु त। कार्ल भान सेभेग्नीको के भनेको रहेछ, अब यो 1979 देखि 1981। अब हेरौँ फ्रान्सको नेपोलियन संहिता, नेपोलियन कोड जस्तै जर्मनीमा पनि कानुनलाई संहिताबद्ध गरिनुपर्ने हेडलबर्गका प्रोफेसर थिबर्ट होइन, प्रोफेसर थिबर्टले प्रतिपादन गरे है। प्रोफेसर थिबर्टले चाहिँ जसरी अब नेपोलियन कोड आएको थियो नि संहिताबद्ध कानुन, त्यसै गरी जर्मनीमा पनि ल्याउनुपर्छ भनेर उनले चाहिँ प्रतिपादन गरेको थियो चाहिँ है। यस कुराप्रति जनसमर्थन प्राप्त हुँदै जान थालेपछि संहिताकरण गरिनुपर्छ भन्ने मान्यताप्रति आपत्ति जनाउँदै जर्मन कानुनविद सेभेग्नीले बुर्क भन्छ होइन, बुर्क तथा ह्युगोको उपयुक्त विचारबाट समेत उत्प्रेरित भई कानुनको ऐतिहासिक सम्प्रदायलाई अवलम्बन गरिनुपर्ने कुरामा जोरदार ढङ्गले प्रस्तुत गर्दै कानुन संहिताबद्ध गरिनु हुँदैन भन्ने सिद्धान्त प्रतिपादन गरेका पाइन्छ। सेभेग्नीको भनाइमा कानुन अमूर्त सिद्धान्तहरू तथा नियमहरूको निर्जीव सङ्ग्रह मात्र होइन, यो राष्ट्रिय भावनाको अभिव्यक्ति हो। व्यक्तिहरूको पारस्परिक सहयोगबाट उत्पन्न चेतनाको अर्को नाम नै कानुन हो। मानव सभ्यताको सुरुदेखि नै भाषा होइन, भाषा यो शक्ति र स्वभाव जस्तै कानुन पनि परिवर्तनशील हुन्छ। भाषा जस्तै कानुन पनि जनसमुदायमा विकसित हुन्छ। द ल लाइक ल्याङ्ग्वेज डेभलप्स विथ द लाइफ अफ पिपल भनेर चाहिँ उनको विचारमा कानुन व्यवस्था भनेको मानिसको संस्कृतिको एक अङ्ग हो। प्रत्येक कानुन वास्तवमा मानिसको सामूहिक चेतनाको प्रतिबिम्ब हो र समष्टिगत रूपमा भन्ने हो भने कानुन भनेको जनभावना हो। मानिसको आन्तरिक आवश्यकताले गर्दा सामूहिक भावना अनुरूप कानुनको सिर्जना हुन्छ। यसर्थ सामाजिक मानिसको विकासकै आधारमा कानुनको विकास एवं सुदृढीकरण हुन्छ। यसरी सेभेग्नीले प्रत्येक कानुनको बीजारोपण प्रथागत कानुनका रूपमा हुने अर्थात् सबैभन्दा पहिले कानुन सामूहिक आस्था र भावना र प्रथाका रूपमा विकसित हुने कुरालाई स्थापित गर्न पुगेका छन्। सेभेग्नी तथा उनका अनुयायीहरूको ऐतिहासिक सम्प्रदायमा स्थापित सिद्धान्त मूलभूत रूपमा निम्नलिखित छ। हेरौँ उनीहरूको के रहेछ सिद्धान्त। कानुनको विकास जैविक र चेतना रहित तरिकाबाट हुन्छ। एक नम्बर के भन्छ, कानुनको विकास जैविक र चेतना रहित तरिकाबाट हुन्छ। यसलाई निर्माण गरिँदैन, यो आफै बनेको हुन्छ भने चाहिँ उनीहरूले के भन्छ, ल इज फाउन्ड नट मेड भने चाहिँ। अब अर्को के भन्छ, कानुनको स्वरूप विश्वव्यापी युनिभर्सल हुँदैन भने चाहिँ भाषा जस्तै समाजै पछि यसका फरक स्वरूप हुन्छ भने चाहिँ एक नम्बर के हुन्छ, यिनीहरूले ल इज नट फाउन्ड मेड भन्छ। अर्को भने के भन्छ, कानुन युनिभर्सल हुँदैन भने चाहिँ, किनभने कानुन युनिभर्सल विश्वव्यापी हुँदैन, किनभने यो चाहिँ भाषा जस्तै समाजै पछि यसका फरक स्वरूप हुन्छ भने चाहिँ प्रथा व्यवस्थापनभन्दा मान्य हुन्छ। प्रथा व्यवस्थापनभन्दा मान्य हुन्छ भने चाहिँ
र प्रथा व्यवस्थापन बाँझिएमा प्रथाको मान्यता बढी हुन्छ भने चाहिँ यिनीहरूले चाहिँ के हुन्छ, व्यवस्था भन्दा यिनीहरूले प्रथालाई धेरै, इतिहासले चाहिँ, ऐतिहासिक सम्प्रदायले चाहिँ के छ, व्यवस्थापन भन्दा चाहिँ के हुन्छ भन्दा यिनीहरूले प्रथालाई बढी प्राथमिकता दिएको पाइन्छ है। अनि 4 नम्बर के छ, कानुनको विकास परम्परागतदेखि केही निश्चित एवं सरल सम्बन्धको आधारबाट भएको हुन्छ, तर पछि समाजको प्रगतिले गर्दा कानुन निर्माण प्रक्रियामा आधुनिक कालमा जटिल हुन थालेको हो। यस्तो परिस्थितिमा कानुनको व्यापक आलोचनालाई व्यापक जनचेतनालाई प्रत्यक्ष रूपमा प्रतिबिम्बित गर्न सकिँदैन। यस परिस्थितिमा यो जिम्मेवारी व्यवसायीको काँधमा पर्दछ र कानुन व्यवसायीले सम्पूर्ण जनताको प्रतिनिधित्व गरेका हुन्छन्। कानुनको बारेमा विधायिकाको भन्दा उनीहरूको आवाज बढी ओजपूर्ण हुन्छ। अनि अर्को के छ, कानुनको स्थायित्व हुँदैन, कानुनमा स्थायित्व हुँदैन भनेछ है। अर्को भनेको यो जनभावना अनुरूप परिवर्तन हुँदै जाने कुरा हो र कुनै राष्ट्रको कानुन त्यो राष्ट्रको विकाससँगै विकसित हुन्छ तथा सो राष्ट्रको विघटनसँगै समाप्त हुन्छ भने चाहिँ। अब अर्को भनेको छ मेयन है। यो मेयनको पनि लेख भनेर माथि क्वेसनमा आएको थियो है, हेनरी मेयन होइन। सेबेग्नीले जर्मनीको कानुनको, अब हेरौँ यो कहिले जन्म, यो 1822 देखि 1888 हो है। सेबेग्नीले जर्मनीमा कानुनको ऐतिहासिक पक्षमाथि आफ्नो दृष्टिकोण व्यक्त गरेका थिए भने मेयनले ब्रिटेनमा जन्मेर जर्मन, रोमन तथा हिन्दू कानुनलाई समेत व्यापक अध्ययन गरी तुलनात्मक रूपले ऐतिहासिक सम्प्रदायलाई परिमार्जित गर्ने काम गरेका थिए है। अघि जुन सेबेग्नी भनेको जर्मनी थिए भने यो मेयन भनेको चाहिँ ब्रिटेनको है। मेयनले विभिन्न कानुनी प्रणालीहरूको तुलनात्मक अध्ययन गरी कानुनको विकासका सम्बन्धमा निश्चित निष्कर्ष निकालेका थिए। त्यसैले यिनको कानुनी चिन्तनलाई विधिशास्त्रको तुलनात्मक मत होइन, कम्पेरेटिभ स्कुल अफ लिगल थट पनि भनिन्छ। मेयन कानुनका बारेमा आफूद्वारा स्थापित मान्यतालाई अभिव्यक्त गर्दा समाजलाई 2 भागमा विभाजित गर्नुपर्ने आवश्यकता देखाउँछ। यिनले चाहिँ के छ, एउटा स्थिर समाज हुन्छ अरे, स्ट्याटिक, अनि अर्को के हुन्छ, प्रगतिशील समाज, प्रोग्रेसिभ सोसाइटी है। मेयनको भनाइमा यी दुवै प्रकारका समाजमा प्रारम्भिक अवस्थामा कानुनको विकास निम्न 4 प्रकारको प्रक्रियाबाट हुन्छ भने चाहिँ के हेर्नु त 4 प्रक्रिया। क नम्बर, कानुनको सिर्जना सर्वप्रथम व्यक्तिगत आदेशको स्वरूप भएको हुन्छ भनिन्छ। शासकको यस प्रकारको व्यक्तिगत आदेश ईश्वरीय उत्प्रेरणाबाट प्राप्त भएको हुन्छ भन्ने मेयनको भनाइ छ है। यिनले चाहिँ 4 प्रकार भनेको छ। पहिलो, कानुनको सिर्जना व्यक्तिगत आदेशको स्वरूपबाट भएको हुन्छ भने चाहिँ। अब दोस्रो नम्बर, दोस्रो चरणमा सो ईश्वरीय उत्प्रेरणाबाट प्रदान गरिने आदेशले प्रथाको मान्यता प्राप्त गर्छ भने चाहिँ ख नम्बर। तेस्रो चरणमा शासकको साटो अल्पसङ्ख्यक व्यक्तिहरूले शासनमा अधिपत्य कायम गरी कानुनलाई नै स्वेच्छाचारी ढङ्गले प्रयोग गर्न थाल्छन् भने चाहिँ। चौथो चरणमा बहुसङ्ख्यक समुदायले अल्पसङ्ख्यकले कायम गरेको अधिपत्यका विरुद्ध विद्रोह गरी कानुनको मनोमानीपूर्ण ढङ्गको प्रयोगबाट रोक्न कानुनलाई संहिताबद्ध कोडिफाइड गर्ने काम गर्छ भने चाहिँ। अब अर्को रहेको छ, यो इम्पोर्टेन्ट क्वेसन हो, वाट डु यु मिन बाई एनालाइटिकल स्कुल अफ जुरिस्प्रुडेन्स है। TU 2068 मा सोधेको थियो है। विश्लेषणात्मक सम्प्रदाय, एनालाइटिकल स्कुल अफ ल है, यो एकदम सोधिरहेको हुन्छ है, एनालाइटिकल स्कुल अफ ल पनि। अब हेरौँ एनालाइटिकल स्कुल अफ ल भने कहिले के रहेछ र कहिले विकास भएको रहेछ। कानुनको विश्लेषणात्मक सम्प्रदाय एनालाइटिकल स्कुलको सुरुवात पनि 18औं शताब्दीको अन्त्यतिर भएको है। यो 18औं शताब्दीको अन्त्यतिर सुरु भएको। यस सम्प्रदायलाई विधिशास्त्रमा विश्लेषणात्मक सम्प्रदायका अतिरिक्त निश्चयात्मक सम्प्रदाय है, पोजिटिभिस्ट स्कुल तथा आज्ञात्मक सम्प्रदाय, इम्पेरेटिभ स्कुल पनि भनिन्छ अरे। यस सम्प्रदायले कानुन कस्तो हुनुपर्छ वा कानुनमा कस्तो आदर्श हुनुपर्दछ भन्ने कुराको खोजी गर्दैन है। जस्तै यिनीहरूले चाहिँ जुन नेचुरल स्कुल अफ लले चाहिँ आदर्श खोजी गर्छ नि, यिनीहरूले चाहिँ के गर्दैन, यी आदर्शहरू खोज्दैन, बरु यिनीहरूले चाहिँ एनालाइसिस गर्छ है, विश्लेषण गर्छ। बरु यस कानुनको परिभाषा कानुनको आउट तत्त्वसँग सम्बन्धित नभई कानुनको वास्तविक रूपमा कायम रहेको कानुनमा विद्यमान विषयवस्तुका आधारमा विश्लेषण गर्दछ। यो सम्प्रदाय प्राकृतिक सम्प्रदायकै कानुनको विद्यमान एक्जिस्टिङ तत्त्वहरूको विश्लेषण सम्बन्धित छ है। यसले चाहिँ प्रायः चाहिँ यही प्राकृतिक कानुनकै
जुन विद्यमान तत्त्वहरू छ त्यसको चाहिँ विश्लेषणसँग सम्बन्धित छ अरे। यस सम्प्रदायको सम्बन्ध आधुनिक वैज्ञानिक पद्धतिसँग छ। यस सम्प्रदायले प्रयोगात्मक पद्धतिका आधारमा कानुनको अध्ययन गर्दछ। अर्थात् यस सम्प्रदायले कानुनको परिभाषा र कानुनसँग सम्बन्धित अन्य कुराहरूको विश्लेषण वास्तविक रूपमा विद्यमान औपचारिक तत्त्वको आधारमा गर्दछ। यसरी हेर्दा यस सम्प्रदायलाई यथार्थवादी सम्प्रदायको एक अङ्गको रूपमा लिइन्छ है। यसले चाहिँ के गर्छ भन्दाखेरि प्राकृतिक कानुन जस्तै चाहिँ यसले के हेर्दैन, त्यहाँ चाहिँ नैतिकता हेर्दैन है, रिजन हेर्दैन, तर्क हेर्दैन, तर के गर्छ भन्दाखेरि यसले कानुनभित्र भएको तत्त्वहरूको चाहिँ के गर्छ, यसले विश्लेषण गर्दो रहेछ है। यो सम्प्रदायको स्थापना 18औं शताब्दीको अन्त्यतिर प्रसिद्ध कानुनविद जर्मी बेन्थमद्वारा गरिएको है। एनालाइटिकल स्कुलको फाउन्डर को रहेछ जर्मी बेन्थम पश्चात यस सम्प्रदायलाई अगाडि बढाउनेमा अस्टिन, साल्मन्ड, हल्यान्ड, केल्सन आदि मुख्य छन् है। तपाईँले यो चाहिँ जान्नु पर्यो है। यो चाहिँ तपाईँ एनालाइटिकल स्कुल अफ थटको स्थापना 18औं शताब्दीको अन्त्यतिर यसको चाहिँ प्रसिद्ध कानुनविद जर्मी बेन्थमद्वारा गरिएको थियो। यस पश्चात यसलाई अगाडि बढाउनेमा अस्टिन, साल्मन्ड, हल्यान्ड, केल्सन आदि मुख्य छन् है। यस मतसँग सम्बन्धित प्राय सबै कानुनविदहरू ब्रिटेनको भएको हुनाले यस सम्प्रदायलाई ब्रिटिस निश्चयात्मक है, ब्रिटिस पोजिटिभिजम पनि भन्ने गरिन्छ। यस सम्प्रदायको मुख्य उद्देश्य कानुनका प्राथमिक उद्देश्यहरूको अध्ययन गर्नु हो। यस सम्प्रदायमा धर्मशास्त्र, नैतिकता जस्ता कुराहरू कानुनभन्दा बाहिरका कुराहरू हुन्। त्यसैले कानुनको अध्ययन गर्दा यी कुराहरूलाई कानुनसँग जोडिनु हुँदैन भन्ने मान्यतालाई आत्मसात गरेको पाइन्छ। अब एकदम यो सजिलो रहेछ है। जस्तै तपाईँको चाहिँ यिनीहरूले चाहिँ प्राकृतिकवादीहरू जुन छ नि होइन, प्राकृतिकवादी, ऐतिहासिक, यिनीहरू के हुन्छ, धर्मशास्त्र, नैतिकता हुन्छ नि, प्रथा होइन, यी भन्दा यिनीहरूले के गर्छ, यिनीहरू कुराहरूलाई चाहिँ यिनीहरूले त्यति महत्त्व दिँदैन रहेछ है। अब हेरौँ जर्मी बेन्थम बारेमा यहाँ लेखेको छु, हेरौँ। यो पनि एनालाइटिक स्कुल अफ थट। अब लगभग 1782 भित्र लेखिसकेको मानिने द लिमिट अफ जुडिस्प्रुडेन्स डिफाइन्ड नामक पुस्तकमा उनले व्यक्त गरेको कानुन सम्बन्धी अवधारणा कारणले उनलाई विश्लेषणात्मक सम्प्रदायका पिता भनिन्छ है। अघि हामीले भनिसकेको थियौँ यसको फाउन्डर जर्मी बेन्थम भनेर। के रहेछ ल, फेरि म एकचोटि पढ्छु यहाँलाई। लगभग 1882 भित्र लेखिसकेको मानिने द लिमिट अफ जुडिस्प्रुडेन्स डिफाइन्ड नामक पुस्तकमा उनले व्यक्त गरेको कानुनी सम्बन्धी अवधारणा कारणले उनलाई विश्लेषणात्मक सम्प्रदायका पिता, फादर अफ एनालाइटिकल स्कुल ल भनिन्छ। बेन्थमले कानुनलाई राज्य र सार्वभौम सत्ताको फल भनेका छन्। हेर्नु त यसले के भनेको छ, बेन्थमले कानुनलाई राज्य र सार्वभौम सत्ताको फल भनेका छन् है। तर ऐतिहासिकले के भन्छ, सार्वभौम सत्ताको फल भन्दैन। ऐतिहासिकले के भन्यो, प्रथालाई उनीहरूले जोड दियो नि है, समाज र प्रथालाई। त्यसै गरी तपाईँको नेचुरल स्कुल अफ लले केलाई मान्यता दियो, उनीहरूले तर्क, लजिक, ईश्वरीय शक्तिलाई दिएको छ। तर यिनीहरूले एनालाइटिकल स्कुल अफ केलाई दिँदो रहेछ मान्यता, राज्य र सार्वभौम सत्ता है। उनले कानुनलाई खास अवस्थामा खास व्यक्ति र व्यक्तित्वको समूहले पालना गर्नुपर्ने व्यवहारसँग सम्बन्धित आचरणका रूपमा राज्यको सार्वभौम सत्ता सम्पन्न व्यक्तिले कायम गरेका वा महसुस गरेको इच्छा वा सङ्कल्पका रूपमा स्थापित गर्न खोजेका छन्। बेन्थमले कानुनका बारेमा चिन्तन गर्दा दार्शनिक पक्षबाट भन्दा तथ्यगत पक्षबाट गरेको पाइन्छ। उनले कानुन कस्तो हुनुपर्छ भन्ने जस्ता आदर्शनात्मक तरिकाबाट कानुनलाई विवेचना नगरी कानुन कस्तो हुन्छ भन्ने पक्षबाट कानुनलाई केलाउने काम गरेको पाइन्छ। यसै क्रममा उनले प्रत्येक कानुनलाई विभिन्न 8वटा आधारमा विवेचना गर्न सकिने तथ्यलाई दर्शाएका छन्। हेरौँ त के 8वटा रहेछ है। मौजुदा कानुन कस्तो हुनुपर्छ भन्ने त्यस्ता कानुनको स्वभाव, नेचरलाई दर्शाउने काम बेन्थमले गरेका पाइन्छ। त्यसै क्रममा उनले स्रोत, विषयवस्तु, सब्जेक्ट, उद्देश्य, अब्जेक्ट, विस्तार, एक्सटेन्ट, पक्षहरू, एस्पेक्ट, शक्ति, फोर्स, उपचार तत्त्व है, रेमिडियल, एपिन्डेज तथा अभिव्यक्ति, एक्सप्रेसन जस्ता आधारमा कानुनलाई विश्लेषण गरिनुपर्ने दृष्टिकोण अगाडि सारेका छन् है। बेन्थमले कानुनको स्रोतका रूपमा सम्प्रभुको इच्छालाई राखेका पाइन्छ। बेन्थमको विचारमा कानुनको घोषणा राज्यमा सम्प्रभुको इच्छाको अभिव्यक्ति भएको हुन्छ। त्यस्तै उनले कानुनका विषयवस्तुमा कुनै खास समुदायका मानिस वा मानिसहरूको समूह वा खास चिजलाई राखेको पाइन्छ।
उनको भनाइमा मानिसले कुनै कार्य गर्न र हुँदैन भन्ने कुराको व्यवस्था कानुनले गरेको हुन्छ भनेर चाहिँ उनले कुनै काम गर्नुहुने र गर्नु नहुने सबै काम कसले गरेको हुन्छ अरे कानुनले गरेको हुन्छ भनेर चाहिँ। अब अर्को रहेको छ बेन्थम पछाडि जोन अस्टिन है, यो पनि एनालाइटिकल स्कुल अफ ल हो। जर्मी बेन्थम पछि विधिशास्त्रको विश्लेषणात्मक सम्प्रदायमा योगदान गर्ने प्रमुख व्यक्तित्वका रूपमा बेलायतका जोन अस्टिन है 1790देखि 1859लाई मानिन्छ। उनले कानुनका सन्दर्भमा विश्लेषणात्मक दृष्टिकोणलाई अवलम्बन गरेर त्यसलाई व्यावहारिक रूपमा मद्दत गरेका छन्। विधिशास्त्रको विश्लेषणात्मक सम्प्रदाय सम्बन्धी उनका विचारहरू द प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइनमा प्रकाशित गरेका छन्। यिनले जर्मन, रोमन र अङ्ग्रेजी कानुनको तुलनात्मक अध्ययन गरेका छन्। यस सन्दर्भमा रोमन कानुन व्यवस्थित र वैज्ञानिक भएको र अङ्ग्रेजी कानुन त्यस्तो नभएको पाइएको कारण उनले अङ्ग्रेजी कानुनका सुधारका सन्दर्भमा आफ्नो अध्ययन र विश्लेषण अगाडि बढाएको पाइन्छ है। अर्को त्यसै गरी साल्मन हेरौँ। न्याय सम्पादनका सिलसिलामा राज्यद्वारा लागू गरिएका तथा मान्यता प्रदान गरिएका सिद्धान्त तथा नियमहरूको सङ्ग्रह नै कानुन हो भनी मत व्यक्त गर्ने न्युजिल्यान्डका न्यायाधीश साल्मन्ड विधिशास्त्रको विश्लेषणात्मक सम्प्रदायका अर्का प्रणेता हुन्। यस सम्बन्धी उनका विचारहरू जुरिस्प्रुडेन्स अर थ्योरी अफ ल कृतिमा सङ्ग्रहित छन्। साल्मन्ड कानुनलाई अस्टिनको जस्तो सम्प्रभुको आदेश मान्दैनन् र कानुन न्याय सम्प्रदायका लागि राज्यबाट लागू हुने कुरा हो भन्ने धारणा व्यक्त गर्छन्। कानुनले न्याय दिनुपर्दछ। कानुन र नैतिकता दुई अलग अलग तर अन्तर सम्बन्धित कुरा हुन् भन्ने साल्मन्डको भनाइरहेको देखिन्छ। यसरी साल्मन्ड कानुनलाई निश्चित प्रक्रियाबाट मानवद्वारा निर्माण गरिएको नियमहरूको सङ्ग्रह हो जो राज्यद्वारा प्रयोगमा ल्याइन्छ भनी परिभाषित गर्दछ। त्यसै गरी अर्को रहेको छ हल्यान्ड। बेलायती समाजशास्त्री हल्यान्डका विचारमा कानुन राज्यद्वारा बनाइँदैन बरु लागू गरिन्छ भने चाहिँ उनी कानुनलाई विश्लेषणात्मक पक्षबाट हेर्ने विचारक हुन्। उनले इलिमेन्ट अफ जुरिस्प्रुडेन्स भन्ने आफ्नो पुस्तक मार्फत त्यस्ता विचारहरू अभिव्यक्त गरेका छन्। अस्टिनको विचारसँग सहमत हुँदै पनि अस्टिनले भने झैँ कानुन राज्य तथा सम्प्रभुद्वारा प्रदत्त नभई राज्यद्वारा मात्र लागू गराइन्छ भन्ने हल्यान्डको धारणा छ। उनको भनाइअनुसार कानुन भनेको बाहिरी मानवीय कार्यका सम्बन्धमा राजनीतिक व्यक्ति वा सम्प्रभुले लागू गरेको सामान्य नियम हो भनेर चाहिँ। अब अर्को रहेको छ समाजशास्त्रीय सम्प्रदाय सोसियोलोजिकल स्कुल अफ ल। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। यो सर्ट नोट्स प्राय लङ क्वेसनमा सोधिरहेको हुन्छ। अब हेरौँ सोसियोलोजिकल स्कुल अफ ल भने के हो र कहिले विकास भएको रहेछ। 20औं शताब्दीमा विकास भएको विधिशास्त्रको समाजशास्त्रीय शाखा तुलनात्मक रूपमा नयाँ तथा अत्यन्त महत्त्वपूर्ण सम्प्रदाय मानिन्छ है यसलाई। यस शाखाका प्रमुख प्रवक्ताहरूमा को रहेछ अगस्ट कम्ट, इनरिच, लियोन डुगिट है, थेरिङ अनि रोस्को पाउन्ड लगायत विधिशास्त्रीहरू पर्दछन्। कानुन सम्बन्धी समाजशास्त्रीय पद्धतिका बारेमा यी विधिशास्त्रीहरूका भिन्नै विचारहरू हुँदाहुँदै पनि यिनीहरूको मुख्य जोड केमा छ भने कानुनलाई जहिले पनि समाजसँग दाँजेर तुलनात्मक रूपमा अध्ययन गर्नुपर्दछ। यिनीहरूले के भन्छ भन्दाखेरि जहिले पनि कानुनलाई चाहिँ समाजसँग जोडेर तुलनात्मक रूपमा अध्ययन गर्नुपर्दछ भने चाहिँ अमूर्त सिद्धान्तहरूमा रुमलिरहनु हुँदैन। समाजमा विभिन्न प्रकारका व्यक्ति र समुदायहरू हुन्छन्। तिनका स्वार्थहरू पनि फरक हुने गर्दछन्। समाजमा यी फरक स्वार्थको प्रयोग हुनु स्वाभाविकै हो। त्यसैले एक स्वार्थको कारणले अर्को स्वार्थलाई असर नपुग्ने तरिकाले ती अनेक स्वार्थबीचको तालमेल हुने गरी कानुन बनाइनु पर्दछ। कानुनको कार्य भनेको सोसियल इन्जिनियरिङ हो, अर्थात् सामाजिक संरचनालाई नभत्काई सबैको स्वार्थलाई सन्तुलनमा राख्नु
नै कानुनको दायित्व हो भन्ने समाजशास्त्रीय विचारकहरूको धारणा रहेको पाइन्छ। विधिशास्त्रको समाजशास्त्रीय शाखाले कानुनको नैतिक रूप तथा उद्देश्यलाई त्यति महत्त्व दिँदैन, बरु यसले वैधानिक संस्थाहरूलाई उत्पन्न गर्ने र त्यसको क्षेत्रीय तथा कार्यनिर्धारण गर्ने सामाजिक अवस्थामाथि जोड दिन्छ। खास गरी 19औं शताब्दीको अन्त्य तथा 20औं शताब्दीको प्रारम्भिक वर्षहरूमा भएको सामाजिक परिवर्तनहरूले समाजशास्त्रीहरूलाई कानुनका विषयमा अधिकभन्दा अधिक व्यावहारिक दृष्टिकोण राख्नु पर्दछ भन्ने कुराले आकर्षित तुल्यायो। उनीहरूले कानुनलाई सामाजिक आवश्यकताहरूबाट अलग राख्न सकिँदैन भन्ने कुरा महसुस गरे। यसरी कानुनका विषयमा कानुनशास्त्रीहरूका विचारमा परिवर्तन आउनका पछाडि विभिन्न कारणहरू रहेका थिए। तीमध्ये जनसङ्ख्या वृद्धि, औद्योगिकरणमा भएको प्रगति र सामाजिक उन्नति मुख्य कारण थिए। त्यसै गरी विश्लेषणात्मक प्रणाली एनालाइटिकल सोसियल स्कुल अफ लका सारभूत कमी र व्यावहारिक असफलताले गर्दा विधिशास्त्र अन्तर्गत यस सम्प्रदायको उदय भएको मानिन्छ। समाजशास्त्रीय सम्प्रदायले कानुन र कानुनसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई समाजशास्त्रीय दृष्टि सोसियोलोजिकल एप्रोचबाट अध्ययन तथा विश्लेषण गर्दछ र कानुनलाई सामाजिक विज्ञानका एक शाखाको रूपमा मान्दछन्। यसै सन्दर्भमा 19औं शताब्दीको अन्त्यतिर कानुनलाई समय सापेक्ष परिवर्तन र परिमार्जित गर्दै लैजानु पर्दछ र लोक कल्याणकारी राज्यको स्थापनाका लागि राज्यले कानुन उपयोग गर्नुपर्दछ भन्ने दृष्टिकोण विकसित हुन थाल्यो। 19औं शताब्दीभन्दा अगाडिसम्म स्वास्थ्य, शिक्षा, अर्थतन्त्र र सामाजिक कल्याणको क्षेत्रमा राज्यले ध्यान दिनुपर्ने अवस्था खासै महसुस गरिएको थिएन। यद्यपि 19औं शताब्दीपछि यो धारणा परिवर्तन हुन थाल्यो। उपयुक्त सम्पूर्ण कुराहरूका साथै सामाजिक विधाका सम्पूर्ण क्षेत्रहरूप्रति राज्यले चासो राख्नुपर्ने धारणा विकसित हुन थाल्यो। यही परिवर्तित दृष्टिकोणले गर्दा कानुनलाई सामाजिक आवश्यकताको परिपूर्ति गर्ने माध्यमका रूपमा स्थापित गरी कानुन शास्त्र अर्थात् समाजशास्त्रीय शाखाको उदय हुन पुग्यो। समाजशास्त्रीय सम्प्रदायका मुख्य विशेषताहरू यस प्रकार छन्। हेरौँ के रहेछ समाजशास्त्रीय कानुन समाजशास्त्रीय स्कुलका विशेषताहरू। यसले कानुन र कानुनी संस्थाको उत्पत्तिको सामाजिक आधारको अध्ययन गर्दछ। कानुनले समाजमाथि पार्ने प्रभावको अध्ययन गर्दछ। समाजमा कानुनले खेल्ने भूमिकाको अध्ययन गर्दछ र कानुनलाई मान्यता दिनुपर्ने औचित्यताका विषयमा सामाजिक पक्षबाट अध्ययन गर्दछ। यो अब हेरौँ। अब अर्को रहेको छ विधिशास्त्रको साम्यवादी सम्प्रदाय है, सोसियलिस्ट स्कुल अफ जुरिस्प्रुडेन्स। यो पनि सर्ट नोट्समा प्राय आइराखेको हुन्छ। हेरौँ कानुनको समाजवादी सम्प्रदाय कार्ल मार्क्स तथा फ्रेडरिक एङ्गेल्सको चिन्तनमा आधारित सम्प्रदाय हो। यस सम्प्रदायको सिद्धान्त अनुसार आर्थिक दृष्टिकोणबाट कानुनको प्रकृतिलाई आधारित गरी निर्धारित गरिएको हुन्छ है। फेरि पढ्छौँ। यस सम्प्रदायको सिद्धान्त अनुसार आर्थिक दृष्टिकोणबाट कानुनको प्रकृतिलाई निर्धारित गरिएको हुन्छ। त्यसैले यस सम्प्रदायलाई विधिशास्त्रको आर्थिक सम्प्रदाय इकोनोमिक्स स्कुल अफ जुरिस्प्रुडेन्स भनिन्छ। कार्ल मार्क्सबाट प्रतिपादित गरिएको अर्थात् कार्ल मार्क्सको चिन्तनमा आधारित सम्प्रदाय भएकोले यसलाई मार्क्सिस्ट स्कुल पनि भनेर उल्लेख गरिएको पाइन्छ। मार्क्सवादी विचारधाराको उद्गमको मुख्य कारण वैज्ञानिक समाजवादका बारेमा मार्क्सले व्यक्त गरेका चिन्तनहरू नै हुन्। यसका अलावा पुँजीवादी विचारधाराको चरम सीमा, साम्यवादी विचारधाराको सूत्रपात, समाजवादी क्रान्तिकारीहरूले पाएको सफलता, निश्चयात्मकवादको असफलता, अनुमानमा आधारित धार्मिक चिन्तनहरू तथा वैज्ञानिक आविष्कारहरूको कारणले हरेक कुरालाई व्यावहारिक तवरमा हेर्ने मानवीय पद्धतिको बढोत्तरी भएको भनेर भन्न सकिन्छ। कार्ल मार्क्सको दास क्यापिटल तथा साम्यवादी घोषणापत्र, कम्युनिस्ट मेनिफेस्टोहरूबाट कानुनसँग सम्बन्धित कुराहरूलाई झिकेर त्यसलाई व्याख्या गर्ने क्रममा फ्रेडरिक एङ्गेल्सले गरेका हुन्। कार्ल मार्क्सको कानुन सम्बन्धी अवधारणाहरूको निम्न रूपमा उल्लेख गर्न सकिन्छ। मार्क्सको भनाइमा कानुन भनेको आर्थिक रूपले सशक्त रहेको शासक वर्गले विपन्न वर्गलाई आफ्नो अन्तर्गत राख्न बाध्य बनाउने हतियार हो। शक्तिको भरमा कमजोरमाथि शासन गर्नेहरूले शासक र शासित वर्गमा विभाजित गरी राज्य निर्माण गरिनु
गरेका हुन्। यसरी नै साम्यवादी समाज र पुँजीवादी वर्गको सिर्जना हुन गएको हो, जबकि सामाजिक विकासको प्रारम्भ कुनै वर्ग थिएन र त्यही बेला समाजको आवश्यकता महसुस गरिएको पनि थिएन, कानुनको आवश्यकता पनि परेको थिएन। मार्क्सले कानुनलाई शोषणको साधन, इन्स्ट्रुमेन्ट अफ एक्सप्लोइटेसन मान्दछन्। कार्ल मार्क्सको भनाइमा जब सर्वहारा वर्गले आफ्नो प्रभुत्व कायम राखी समाजमा साम्यवादको चरणमा पुग्दछ, यस अवस्थामा राज्य र कानुनको आवश्यकता पर्ने छैन। तर सर्वहारा वर्गले शासक वर्गबाट आफ्नो हातमा शक्ति हत्याउने बित्तिकै कानुनको प्रयोग गर्छ भने कानुनको बारेमा उल्लेख गरेको पाइन्छ। उनको विचारमा जब सर्वहारा वर्गले आफ्नो हातमा शक्ति पार्दछ, त्यति बेला समाजवादको विरोधमा शोषक वर्गहरू अझ उग्र रूपले जाइलाग्नेछन्। यस्तो अवस्थामा त्यस्ता प्रक्रियावादीहरूलाई समाप्त पार्न कानुनको उपयोग गर्नुपर्ने हुन आउँछ भन्ने कुरा मार्क्सले उल्लेख गरेका छन्। तर मार्क्सको साम्यवादको चरणमा पुगिसकेपछि कानुनको कुनै आवश्यकता पर्ने छैन भन्दै कानुनको बारेमा स्पष्टसँग उल्लेख गरेको पाइन्छ, किनकि कुनै ठाउँमा अशान्ति र अपराध असमानताले जन्माउने हो, जबकि शोषण अशान्ति र अभावलाई जन्माउने आर्थिक विपन्नता तथा असमानतामा साम्यवादमा रहने छैन भन्ने मार्क्सको भनाइ छ। अब अर्को रहेको छ विधिशास्त्रको यथार्थवादी सम्प्रदाय, रियलिस्ट स्कुल अफ जुरिस्प्रुडेन्स। यो टियु 2070 सोधेको थियो है, पछि सोधेको छ यो है, लास्ट इयर पनि सोधेको थियो। विधिशास्त्रको यथार्थवादी सम्प्रदाय, रियलिस्ट स्कुल अफ जुरिस्प्रुडेन्स। यथार्थवादी सम्प्रदायलाई विधिशास्त्र फेरि यहाँलाई म एकचोटि पढेर सुनाउँछु। यथार्थवादी सम्प्रदायलाई विधिशास्त्रमा अरू धारणालाई चाहिँ सम्प्रदायको रूपमा नलिई निश्चित विचारधारा राख्ने समूहको रूपमा मात्र लिने गरेको पाइन्छ, किनकि यस धारणाका विचारकहरू कुनै खास कुरामा समान दृष्टिकोण आधारमा सिर्जना भएको नभई यथार्थवाद मान्ने विधिशास्त्रीहरूले आफ्नो किसिमले वास्तविकतावादी आधारमा कानुनको व्याख्या गर्ने भएकोले यसलाई सिङ्गो सम्प्रदायको रूपमा नहेरिएको देखिन्छ। यसले राख्ने गरेको धारणा कतिपय कुरामा समाजशास्त्रीय सम्प्रदायसँग मेल खान्छ, त्यसैले यसलाई समाजशास्त्रीय सम्प्रदायको बायाँ भाग, लेफ्ट विङ अफ सोसियोलोजिकल स्कुल अर फङ्सनल स्कुल पनि भनिन्छ। तर यो विचारधारा समाजशास्त्रीय सम्प्रदायसँग भिन्न छ, किनकि यसले न समाजमा कानुनको प्रभावको बारेमा अध्ययन गर्दछ, न त यसले इच्छाहरूको सन्तुलन गर्ने कुरालाई प्राथमिक दिन्छ, न त कानुनलाई सामाजिक अभियन्ताको रूपमा नै स्वीकार गर्दछ। कानुनको असर कस्तो छ भन्ने तथ्यलाई यथार्थ रूपमा हेर्न सकिन्छ भन्ने धारणाद्वारा यो सम्प्रदाय प्रेरित रहेको छ। कुनै पनि न्यायाधीशले न्यायिक निर्णय गर्दा कानुन अथवा कानुनको आदर्श पक्षलाई मात्र हेरेर गर्ने होइन, उसले सामाजिक, आर्थिक, नैतिक जस्ता विविध पक्षलाई दृष्टिगत गर्नुको अलावा समाजको विद्यमान परिस्थितिलाई पनि उत्तिकै ध्यान दिनुपर्दछ भन्ने कुरामा यो सम्प्रदायले विशेष जोड दिएको पाइन्छ। कानुनको यथार्थवादी सम्प्रदायको सूत्रपात हुनुमा विधिशास्त्रले 3वटा कारणलाई उल्लेख गरेका छन्। हेरौँ के रहेछ। 1. यो सम्प्रदाय समाजशास्त्रीय सम्प्रदायको विचारकहरूको कानुनमा समाजको प्रभाव भन्ने धारणाको विरोधमा देखा परेको हो। 2. एरिङको थ्योरी अफ इन्ट्रेस्ट र पाउन्डको सोसियल इन्जिनियरिङलाई विरोध जनाउन यो सम्प्रदायको विकास भएको हो। र 3. अदालत र न्यायाधीशहरूको स्थापनालाई स्पष्ट पार्न यो सम्प्रदायको विकास भएको हो। अब हेरौँ, यथार्थवादी सम्प्रदायभित्र 2वटा उपसमूहहरूको विकास भएको पाइन्छ। एउटा अमेरिकन यथार्थवादी है, अमेरिकन रियलिस्ट स्कुल, र अर्को स्क्यान्डिनेभियन यथार्थवादी सम्प्रदाय, स्क्यान्डिनेभियन रियलिस्ट स्कुल। यी 2 उपसम्प्रदायहरूमा रहेको मौलिक भिन्नता के भने, पहिलो सम्प्रदाय भनेको अमेरिकन है, पहिलो सम्प्रदायले कानुनमा न्यायाधीश र अदालतको भूमिका महत्त्व हुने तथा न्यायाधीशको संस्कार र चरित्रले प्रभावकारी भूमिका खेल्ने विश्वास गर्दछन्, तर स्क्यान्डिनेभियन यथार्थवादी यस्ता कुरामा विश्वास गर्दैनन्। अब हेरौँ अमेरिकी यथार्थवादमा के रहेछ। अमेरिकन रियलिज्म।
यस सम्प्रदायका मुख्य प्रवर्तकहरूमा न्यायाधीश ग्रे है, जस्टिस ग्रे तथा न्यायाधीश होम्स लाई लिने गरेको पाइन्छ। यथार्थमा यहाँ हेर्नुहोस् दुईवटा रहेछ सम्प्रदायको मुख्य प्रवर्तकहरूमा जस्टिस ग्रे र को छ जस्टिस होम्स होइन लाई लिने गरेको पाइन्छ। न्यायाधीश ग्रेलाई अमेरिकी यथार्थवादको प्रवर्तकको रूपमा लिन सकिन्छ। उनको विचारमा कानुन भनेको अदालतका न्यायाधीशले जे निर्णय गर्दछ त्यो हो है। यिनीहरूले चाहिँ के भन्छ त जस्टिस होमले होइन जस्टिस ग्रेले उनको विचारमा के छ कानुन भनेको अदालतका न्यायाधीशले जे निर्णय गर्दछ त्यो हो भन्ने छ। उनले कानुनको स्रोत र कानुनको बीचमा अन्तर रेखा कोरेका पाइन्छ। अदालतका न्यायाधीशले गरेको कुरा बाहेक अरू सबै ऐन नियम उनको विचारमा कानुनको स्रोत मात्र हुन् भने चाहिँ उनको भनाइमा अदालतका अमूर्त शब्दहरूमा प्राण हाल्ने काम कसले गर्छ न्यायाधीशले गर्छ हुन्छ है। उनले विधायिकाद्वारा पारित कानुनलाई वास्तविक कानुन नभनी त्यसलाई कानुनको स्रोतको रूपमा मात्र उल्लेख गरेको पाइन्छ। उदाहरणको लागि कुनै ऐनको निर्माण व्यवस्थापिकाद्वारा गरिएकोमा अदालतले कुनै विवाद त्यस्ता ऐनहरूमा दायराभित्र पर्दछ वा पर्दैन भनेर हेरेर प्रयोग गर्ने गर्दछ र त्यस्तो ऐनको दायरा फ्रेमवर्कभित्र नपर्ने भएमा अदालत आफै नयाँ सिद्धान्त निर्माण गर्दछन्। जस्तै कुटपिटको प्रश्न नम्बर 1 अनुसार कसैले हतियार उठाई वा अरू कुनै प्रकारले है जस्तै यो प्रश्न नम्बर 1 होइन जस्तै कुटपिटको घटनामा होइन कसैलाई हात हतियार उठाई वा अरू कुनै प्रकारले रगतपिच्छे वा चोट अङ्गभङ्ग परेमा वा शरीरमा अरू पीडा नोक्सान हुने काम गरेमा कुटपिट गरेको ठहर्दछ। यथार्थवादीहरू यो दफालाई कानुन होइन भन्दछन्। उनीहरूको विचारमा यो त त्यस्तो तथ्य भएको मुद्दामा अदालतले कस्तो निर्णय दिन्छ भन्ने अनुमान मात्र हो। जबसम्म अदालतले यसको कार्यान्वयन वा व्याख्या गर्दैन त्यो कानुनको स्रोत मात्र हो, कानुन होइन है। अब यो तपाईँले के बुझ्ने भन्दाखेरि चाहिँ यिनीहरूले मुख्य चाहिँ मेन न्यायाधीशलाई नै के हुने अदालत र न्यायाधीशलाई नै मेन यिनीहरूले फोकस गरेको छ है। जस्तै अब जब न्यायाधीशले जे निर्णय गर्छ त्यो कानुन हो भन्छन् है, अदालतले जे निर्णय गर्छ त्यो कानुन हो, अब अरूहरूले गरेको चिज चाहिँ के हुन्छ कानुनको स्रोत मात्रै हो भन्छन् है। अनि न्यायाधीश होम्सले के भन्दछ होम्सले अमेरिकामा कानुनप्रतिको धारणा परिवर्तन गर्नमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। होम्सले अमेरिकी सर्वोच्च अदालतको न्यायाधीशको रूपमा लामो अवधिसम्म कार्यरत रही यस सम्प्रदायको विकास गर्नमा ठुलो भूमिका खेलेका छन्। यस क्रममा उनको कृति कलेक्टेड लिगल पेपर प्रकाशित भयो र यसमा उनले व्यक्त गरेका अवधारणालाई हेर्ने हो भने यथार्थवादी सम्प्रदायको प्रवर्तकको रूपमा उनलाई हेर्न सकिन्छ। होम्सको विचारमा न्यायाधीशले आफ्नो निर्णयमा जे गर्दछ त्यो नै कानुन हो। उनको विचारमा अदालतले आफ्नो निर्णय नदिउन्जेल कानुनको वास्तविक अस्तित्व पाइसकेको हुँदैन। कानुनविदहरूले दिने विचार र अदालतले कस्तो निर्णय दिन्छ भन्ने कुरामा अनुमान मात्र हो। अदालतले आफ्नो निर्णय गर्दा प्रभाव पार्ने मानवीय पक्षहरू पनि कानुनको अध्ययनको क्षेत्रभित्र पर्दछन्। उनको विचारमा कुनै कार्य गर्दा त्यसको कानुनी परिणाम के हुन्छ भन्ने कुरामा कुनै कानुनको सिद्धान्त अध्ययन गरेर वा सो सम्बन्धी ऐनका शब्दहरू हेरेर अदालतले यही निर्णय गर्दा दिन्छ भन्न सकिन्न। किनभने ऐनमा प्रयोग भएका शब्दहरूको अर्थ के हो भन्ने कुरा अदालतले नभन्नेसम्म यकिन हुँदैन। यसरी होम्सले कानुनको व्यावहारिक निर्णयमा न्यायालयको हात रहन्छ र वास्तवमा कुनै कानुन न्यायाधीशद्वारा निर्मित हुन्छ भन्ने स्पष्ट अवधारणाको अभिव्यक्ति दिएको पाइन्छ। अमेरिकी यथार्थवादी कानुनविदहरू कानुन भनेको न्यायाधीशले न्याय निरूपणको सिलसिलामा जारी गरेको कुरा हो, कानुनको यथार्थ प्रयोग न्यायाधीशले मात्र गर्दछ भन्ने स्पष्टसँग उल्लेख गर्दछन्। त्यसैले विवादको निराकरण गर्ने न्यायाधीशको पृष्ठभूमिले निर्धारणमा ज्यादै ठुलो भूमिका खेलेको हुन्छ भन्ने उनीहरूको भनाइ छ। अर्थात् कानुन बनाउने न्यायाधीशको चरित्र क्यारेक्टर होइन व्यवहार बिहेभियरले न्याय निरूपण गर्दा ज्यादै ठुलो भूमिका खेल्दछ। यसै कारण उनीहरूको प्रणालीमा न्यायाधीश छनौट गर्दा बडो होसियारीपूर्वक गर्ने गरिन्छ भने चाहिँ अब यो भयो अमेरिकन यथार्थवाद। अब स्क्यान्डिनेभियन यथार्थवाद हेरौँ। स्क्यान्डिनेभियन रियलिजम
यस सम्प्रदायका प्रवर्तकहरूमा ओलिभ कोना तथा हेगर स्टम होइन, हेगर स्टमलाई लिन सकिन्छ। यो प्रवर्तकहरू जान्दा राम्रो हो। यस मतका यथार्थवादीहरूले कानुनको निर्णय न्यायाधीशले गर्दछ, अर्थात् अदालतको माध्यमद्वारा मात्र कानुनको निर्माण हुने कुरा बताएको पाइन्छ। तर यिनीहरूको भनाइ अमेरिकी यथार्थवादीहरूसँग यस कारणले मिल्दैन कि यस मतका कानुनविदहरू न्यायको निरूपण गर्दा न्यायाधीशको चरित्र, संस्कार इत्यादि पृष्ठभूमिलाई निर्णायक तत्त्व मान्दैनन्। यी कुराहरूले कानुनको निर्माणमा त्यति भिन्नता आउँछ भन्ने यिनीहरूको मान्यता नै छैन। हेगर स्टम नामक स्विडिस यथार्थवादीको मतमा अमेरिकी यथार्थवादीहरूले लिएको न्यायाधीशको संस्कारले कानुनको निर्माणमा प्रभाव पार्दछ भन्ने कुरा अब्जेक्टिभ भ्यालुका कुरा हुन् भनी यस कुरालाई इन्कार गर्दछन्। यस मतका अनुसार वास्तवमा न्यायाधीशले के गरी कानुन निर्माण गर्दछ भन्ने कुराको संस्कारलाई नहेरी उसको कामलाई हेरिनु पर्दछ। यसका साथै किताबी निश्चित बनाउने काम कानुनको व्यावहारिक प्रयोगले गर्दछ भन्ने भनाइ यस समूहका कानुन वा सैद्धान्तिक कानुन वा व्यावहारिक कानुनमा ज्यादै अन्तर छ भन्ने कानुनविदहरूको भनाइरहेको छ है। जस्तै अब यिनीहरूले पनि कानुनको मुख्य अब तपाईँको कानुनको मुख्य स्रोत अब कानुन चाहिँ मुख्य न्यायाधीशहरूको अथवा अदालतबाटै हुन्छ भने यिनीहरूले पनि स्वीकार्दछन्। तर अब यिनीहरूले चाहिँ अमेरिकन यथार्थवादी जस्तै चाहिँ यो जुन न्यायाधीशको चरित्रहरू भयो होइन, संस्कारहरू, पृष्ठभूमिहरूलाई चाहिँ त्यति महत्त्व दिएको पाइँदैन है।